प्रचण्डलाई ओलीको कटाक्ष एमाले जस्तै हुन पाए मान्छे कुर्दै हिन्थे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल अरू पार्टीहरूसँग तुलना गर्न नसक्ने गरी मजबुत बनेको प्रमाणित भएको बताएका छन् मोरङमा शुक्रबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले सिटमा थोरै तलमाथि भए पनि एमाले सबभन्दा ठूलो पार्टी भएको बताए स्थानीय चुनावमा लोकप्रिय भोट सबभन्दा बढी एमाले पाएको भन्दै उनले भने सिटमा अलिकति तलमाथि भयो होला तर त्यो जम्मा सिट आफ्नो भोटले होइन यो थालमा झुठा गाँसहरू परेका छन् नेकपा एमाले त्यस्तो होइन आफ्नै भोट छ तर कतिपयले काङ्ग्रेसलाई एमालेको हालत बनाइदिने भनेर धम्की दिएको भन्दै प्रचण्डप्रति व्यङ्ग्य गरे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हालै एक सार्वजनिक कार्यक्रममा काङ्ग्रेसमा दम्ब देखिए एमालेको जस्तो हालत बनाउने चेतावनी दिएका थिए काङ्ग्रेसले घमण्ड नगरोस् घमण्ड गरियो भने एमालेकै हालत बनाइदिन्छु एकजनाले थाक लगाएको सुनियो प्रचण्डको नाम नली एमाले अध्यक्ष ओलीले भने तिनको उचाइ कति छ भनेको कम्मर कम्मर अलि पुग्दो रहेनछ धाक चाहिँ कत्रो थियो भने काङ्ग्रेसले घमण्ड नगरोस् एमालेको हालत बनाइदेऊला आफ्नो हालत के छ भन्दा घुँडा घुँडा यस्ताले धाक लगाउँछन् एमाले जस्तो बनाउने एमाले जस्तो हुन पाए के गर गर्थे होलान् तिनले मान्छे कुर्दै हिँड्थे पहिले मान्छे मार्दै हिँडेको होइन ओलीले भने देशको सबभन्दा ठुलो बनाउन पाए के खोज्थे